टुडे खेलमा सहभागी हुनुभएको छ गणतन्त्र दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति नन्द बहादुर पुन्न प्रधानमन्त्री शिर बहादुर दिवा कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद साफकोटा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद सहित संवैधानिक निकायका पदाधिकारी नेपालस्थित कुटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टिसहित शुभारम्भ भएको सो कार्यक्रममा नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टुकडीले मार्च पास र रा राष्ट्रिय सभाका गीतमा संयुक्त ब्यान्ड प्रस्तुत गरेका थिए समारोहमा मेरो टोपी कैलाशको शिर जस्तो बनेको छ पहराले यो छाती मेरो र धेरै छ धेरै छ गर्न स्वदेशको सेवा नेपाली भन्नलाई बोलका गीत सङ्गीत गुन्जिएका थिए प्रतिकूल मौसमका कारण यस वर्ष विविध जात जातिगत झाँकी र प्रदर्शनी भने राखिएको थिएन जनताको बलिदानीपूर्ण सङ्घर्षको फलस्वरूप दुई हजार पैँसठ जेठ पन्ध्र गते संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रको अन्त्य भई गणतन्त्रको घोषणा भएको थियो सम्पर्कविहीन तारा एयरको विमान दुर्घटना भएको छ विमान केही बेर अघि दुर्घटनामा परेको हो पोखराबाट जोमसोङतर्फ उडेको विमान दुर्घटनामा परेको हो मुस्ताङको घासामा ठुलो आवाज सुनिएको स्थानीयले बताएको छ स्थानीयले ठुलो आवाज सुनिएको र आगो बलेको देखिएको भनेर खबर गरेपछि सरकारी टोली त्यसतर्फ खोजबिनको लागि गएको छ विमानमा उन्नाइसजना यात्रु रहेको छ बिहान नौ बजेर पचपन्न मिनटमा उडेको नाइनएन एइटी कलस साइन को उक्त जहाजमा तेह्र नेपाली जना भारतीय र थप्प दुईजना अन्य मुलुका यात्रु रहेको नागरिक सवार थिए बारे थप्प विवरण आउन बाँकी छ मधेस सरकारले साना किसानको बैङ्क खातामा सिधै दस हजार रुपया पठाइदिने भएको छ प्रदेशका सीमान्तकृत तथा न्यून आर्थिक अवस्था भएका किसान र कृषि मजदुर वर्गको खाद्य सुरक्षा तथा गरिबी निवारणमा सहयोग पुर्याउन भन्दै प्रदेश सरकारले मुख्यमन्त्री किसान उत्थान कार्यक्रम कार्यान्वय कार्यविधि बनाएको छ एक सत्ता अघि मन्त्री परिषदको बैठकले यो कार्यविधि स्वीकृत भएपछि सरकारले किसानको खातामा सोझै दस हजार रुपियाँ पठाइनेछ विकास सूचाङकमा पछाडि रहेका वर्ग तथा शहीद परिवार राजनीतिक आन्दोलनका गम्भीर घाइते फरक क्षमता भएका व्यक्ति सीमाङकृत दलित अप अल्पसङ्ख्याक समुदाय एकल महिला तथा कृषि पेसाबाहेक निर्वाहिकी अन्य कुनै साधन उपाय नभएका साना किसानलाई प्राथमिकता दिएर यो रकम पठाइने प्रदेश सरकारले जनाएको छ तत्काल एक जिल्लाको एक पालिकामा परीक्षणको रूपमा यो कार्यक्रम सञ्चालन गर्ने प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिए उनका अनुसार बिउ बिजन मल्ल खाद सिँचाइ विषादी तथा अन्य उत्पादन सामग्रीको व्यवस्थापन गर्न रकम अभाव हुने किसानलाई नगद सहयोग गर्न लागेको हो भूमिहीन गरिब विपन्न तथा सामाजिक रूपमा पिछडिएका साना किसान एकल महिला मधेस आन्दोलनका शहीद र घाइते परिवारको आय अर्जना तथा जीविकोपार्जनमा टेवा पुर्याउन अनुदान स्वरूप रकम उपलब्ध गराउने पन्त्री शाहले बताए कार्यविधि अनुसार लाभग्राही छनौटका लागि सम्बन्धित जिल्लाका कृषि ज्ञान केन्द्रका प्रमुख संयोजक रहने समिति गठन हुनेछ जसमा भेटनरी अस्पताल तथा सेवा विज्ञ केन्द्रका प्रमुख सम्बन्धित स्थानीय तहको कृषि शाखा प्रमुख सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख सदस्य एवं संयोजकले तोगेको प्राविधिक अधिकृत सदस्य सचिव हुनेछन् विनियोजित बजेटको तुलनामा लाभग्राहीका आवेदन संख्या बढी भएमा प्राथमिकता क्रम क्रम बमोजिमको मापदण्डमा पर्ने आवेदकलाई अनुदान लाभग्राहीले वर्षमा एक पतक बैंक खातामा दस हजार पाउनेछन् जबरदस्ती कर्मी गर्न खोज्ने एक पुरूषको हत्या आरोपमा पक्राउ परेकी नबालिकालाई प्रहरीले यातना दिएको घटना सार्वजनिक भएको छ बाराको जितपुर सिमरा उपमहानगरपालिका छ नगौल टोलीकी सोह्र वर्षीय नाबालिका निरुता केसीलाई स्थानीय राकेश भक्त पौडेलको हत्या आरोपमा पक्राउ गरी इलाका प्रहरी कार्यालय सिमरा र जिल्ला प्रहरी कार्यालय बाह्रको अपराध अनुसन्धान टोलीले थुनामा राखेर रा यातना दिएको पीडितकी आमा दुर्गा देवी छेत्रीको आरोप छ वैशाख तिस गते बिहानै राकेशको हत्या गरेको आरोपमा कछा एघारमा पढ्दै गरेकी निरुतालाई प्रहरीले जेठ आठ गते नियन्त्रणमा लिएको थियो त्यसपछि प्रहरीले थुनामा राखेर रा शारीरिक र रा मानसिक यातना दिँदै आएको बालिकाकी आमाले बताएकी छिन् थुनामा राखिएकी छोरीले घटनाबारे सत्य तथ्य बताउँदा पनि जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत नायब प्रहरी निरीक्षक सागर राणा लगायत प्रहरीले निर्घात पिट गरेर आफू अनुसारको बयान लिन खोजेको उनले बताइन् हातमा बियरको बोतल सहितको छामा छिरेका राकेशले जबरजस्ती गर्ने गर्न खोजेपछि बाध्य भएर छोरीले बियरको बोतल खोसेर टाकोमा हान्दा उनी घाइते भए दुई तला माथिको कोठाबाट निस्केर भाग्न खोज्दा राकेश गेटमा ठोकिएर रा अचेत भएर लडेको दुर्गा देवीले बताइन् इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायक उप युवराज तिमी राकेश भक्तको हत्याबारे अनुसन्धान भइरहेकाले केही भन्न नसक्ने आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि सरकारले आइतबार आज बजेट ल्याउँदैछ स्रोत सन्तुलनको दावा दबावबिच चालु आर्थिक वर्षको भन्दा के आकार बधाएर बजेट सार्वजनिक गर्न लागेको हो कोभिड नाइन्टिन महामारीदेखि रुस युक्रेन तनाव तनावसम्मका कारण विश्व अर्थतन्त्र नै शिथिल भइरहेको अवस्थामा नेपालको अर्थतन्त्र उकास्ने गरी बजेट ल्याउनुपर्ने दबावमा अर्थमन्त्री जनार्दन शर्मा छन् आगामी मङ्सिरमा सँगै चुनाव गर्नुपर्ने अवस्था रहेकाले केही स्रोत चुनावका लागि छुट्याउनु पर्नेछ तीन वर्ष यताका बजेट कोभिड महामारीका बीचमा आएकाले स्वास्थ्य पूर्वाधारमा बढी केन्द्रित थिए आगामी बजेटले आत्मनिर्भर अर्थतन्त्रलाई जोड दिँदै कृषि रोजगार पूर्वाधारमा ठूलो रकम विनियोजन गर्ने अर्थ मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिए कृषिमा बजारीकरण यान्त्रिकीकरण भण्डारणको व्यवस्थापन नहुँदा थप्प समस्या आइरहेका छन् नयाँ बजेटमा सबै प्रदेशमा एउटा भण्डारण घर र प्रत्येक गाउँपालिकामा ससाना साना गोदाम बनाउन रकम विनियोजन गर्ने स्रोतको भनाइ छ प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनः संरचना गर्दै रोजगारसँग सम्बन्ध अन्य कार्यक्रममा समेत सरकारले यस वर्ष बजेट बढाउनेछ सरकारको नीति तथा कार्यक्रमले अर्थतन्त्रको समग्र संरचना रूपान्तरण गर्न सक्ने कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्नेतर्फ नयाँ बजेट केन्द्रित हुने सङ्केत गरिसकेको छ नीति तथा कार्यक्रमले कृषि यातायात ऊर्जा पर्यटन र सूचना प्रविधिको क्षेत्रलाई आर्थिक विधिको सम्वाहका रूपमा लिएको हो त्यस्तै नयाँ बजेटले राष्ट्रिय गौरव रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला बाहेक अन्यलाई प्रदेश र स्थानीय तहबाट कार्यान्वयन छ सरकारी आयको प्रमुख स्रोत राज हो चालु आर्थिक वर्षको अवस्था हेर्ने हो भने विदेशी मुद्रा सञ्चितमा परेको असर कम गर्न भन्दै सरकारले विलासी वस्तुको आयातमा कडाई गर्दा भन्सार राजस्व उल्लेखनीय रूपमा बढ्न सकेको छैन तत्कालै त्यस्ता वस्तुको आयात खुलाउने अवस्था नरहेकाले सरकारलाई भन्सारतिरको राजस्व स्रोतमा दबाव रहेको अर्थका अधिकारीहरूको बुझाइ छ स्रोतका दबावबीच सरकारलाई आगामी वर्षको बजेट मार्फत अनिवार्य दायित्व पुरा गर्नुपर्ने बात छ निजामती कर्मचारी सेना प्रहरीलाई तलब भत्ता सेवा सुविधा सरकारले तिर्नुपर्ने वैदेशिक ऋणको सब ब्याज अनिवार्य भित्र पर्छन् पूर्व महालेखा नियन्त्रक गोपीनाथ मैनालीका अनुसार चालु बजेटको साठी प्रतिशत अंश अनिवार्य दायित्वका लागि छुट्याएको छ हाल वार्षिक पचपन्न अर्ब कर्मचारीको पेन्सन उन्तिस लाखलाई सामाजिक सुरक्षा भत्ता बापत करिब त छ्यासठ अर्ब कर्मचारी अवकाश पाउदा दिने बिदा आदिको पैसा वार्षिक एक्काइस अर्ब वैदेशिक ऋणको सब ब्याज तिर्ने एक खर्ब सेना पुलिस शिक्षकको तला भत्ता बापत तिन हाराहारी अनिवार्य दायित्व छ यो दायित्व बढ्सेनी बढ्दो छ त्यसैले पनि सरकारले ल्याउने लागेको नयाँ बजेटमा चालु खर्च बढ्ने देखिन्छ चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट कार्यान्वयन सन्तोषजनक देखिँदैन जेठ तेह्र गतिसम्मको महालेखा नियन्त्रकका कार्यालयको तथ्याङ्कले कुल विनियोजित रकमको करिब उनासट्ठी प्रतिशत मात्र खर्च भएको देखाउँछ चालुको चालु बजेट सत्तर दशमलव बहत्तर प्रतिशत खर्च हुँदा पुँजीगत बजेट तैतिस दशमलव बाह्र प्रतिशत मात्रै खर्च भएको छ नेपालको सार्वजनिक ऋण अठार खर्ब अडचालिस अर्ब पुगेको छ आर्थिक सर्वेक्षण दुई हजार अठहत्तर उनासी अनुसार फागुन मसानसम्म सार्वजनिक ऋण अठार अर्ब अडचालिस और... माफ गर्नुहोला अठार खर्ब अडचालिस अर्ब उन्नाइस करोड पुगेको हो यस आधारमा हरेक नेपालीको टाउकोमा त्रिसठी हजार दुई सय सात रुपियाँ सार्वजनिक ऋण परेको छ अर्थ मन्त्रालयका अनुसार फागुन मसानसम्म आन्तरिक ऋण आठ खर्ब त्रिसठी अर्ब उन्नाइस करोड र बाह्य ऋण नौ खर्ब चौरासी अर्ब निनानब्बे करोड रुपियाँ छ दुई हजार अठहत्तरको असार मसानसम्म सार्वजनिक ऋण सत्र अर्ब सैतिस सत्र सा... खर्ब सैतिस अर्ब चौसठी करोड रुपियाँ रहेको थियो सरकारले यस वर्ष फागुन मसानसम्म नवासी अर्ब पचास करोड रुपियाँ आन्तरिक ऋण उछाएको छ फागुनसम्म अनुदान र ऋण गरी गरिब वार सहायता सडचालिस अर्ब चौरानब्बे करोड रुपियाँ उपो उपयोग गर्न सकेको छ यस अवधिमा वैदेशिक सहायता प्रतिबद्धता भने अनुदानमा नौ अर्ब छयालिस करोड र ऋणमा एक खर्ब सोह्र अर्ब एकसठी करोड गरी कुल एक खर्ब छब्बिस अर्ब सात करोड बराबरको प्राप्त भएको छ अन्तर्राष्ट्रिय नाइजेरियाको एक चर्चमा भागदौड हुँदा एकतिसजनाको मृत्यु भएको छ अरू सातजना घाइते भएका छन् रिभर्स राज्यको केङ स एसेम्बली पेन्टे कोस्टल चर्चको वार्षिक स फर फ्री च्यारिटी कार्यक्रममा भागदौड मचिएको अधिकारीहरूले जनाएका छन् प्रहरी प्रवक्ताका अनुसार हिजो त्यस चर्चमा परोपकारी कार्यक्रम राखिएको थियो अहिले उक्त क्षेत्रलाई सुरक्षाकर्मीले घेरा हालेका छन् नाइजेरियामा विगतमा पनि यस्तै भागदोटका घटनामा मानिसहरूको मृत्यु हुने गरेको थियो नेपाली राष्ट्र फुटबल टोलीले मैत्रीपूर्ण खेलमा टिमोर लिस्टेको तेइस वर्ष मुनिको टोलीसँग बराबी खेलेको छ दोहाको ग्रान्ड हमाद हमाद स्टेजमा नेपालले टिमोर लिस्चेसँग दुई दुई गोलको बराबरी खेलेको हो पहिलो हाफमा दुई गोलले पछि परेको अवस्थामा नेपालले दोस्रो हाफमा गोल गर्न सफल भयो एएफसी एसियन कप छनौट अघि दोहामा दुई मैत्रीपूर्ण खेल खेल्ने तरिका अनुसार नेपालले पहिलो मैत्रीपूर्ण खेल टिम लिस्टसँग खेलेको हो अब नेपालले जेठ बीस गति ओमेनसँग खेल्नेछ नेपाली टोली कतारबाटै कुवेत जानेछ एफसी एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ नेपाल रहेको समूहमा कुवेत इन्डोनेसिया र जो रहेका छन्